नमस्कार, कार्यक्रम जनता का कुरामा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज पनि हामीले नेपाली कांग्रेसको चौधौं राष्ट्रिय महाधिवेशनको बारेमा तपाईहरुलाई विभिन्न किसिमका दृश्यहरु देखाउँदै देखाउने छौं। नेपाली कांग्रेस यतिबेला महाधिवेशनको संग्राममा होमिएको छ। यो चौधौं राष्ट्रिय महाधिवेशन निकै रोचक पनि देखिएको छ। यो चौधौं राष्ट्रिय महाधिवेशनमा युवा पुस्ता र पुरानै पुस्ता बीच कडा प्रतिस्पर्धा पनि हुने भएको छ। नेपाली कांग्रेस मित्र, नयाँ पुस्ताको आवाज या नयाँ पुस्ता आउनुपर्छ र पुस्तान्तरण हुनुपर्छ भन्ने आवाज उठिरहेको यो बेलामा अहिले युवा पुस्ताले उम्मेदवारी घोषणा गरेसँगै नेपाली कांग्रेस अब युवामय हुने देखिएको छ। तर नेपाली कांग्रेसमा युवाहरूले जसरी नेतृत्व गर्छन् त्यहाँ विचारमा युवापन कत्तिको हुन्छ त? यो प्रश्न पनि जटिल रूपमा उभिएको छ। युवाहरू आउँदैमा परिवर्तन हुन्छ भन्ने भन्दा पनि जसरी युवाले युवाको विचार र भावना सहित समेटेर पार्टीलाई हाँक्न सके भने मात्रै पार्टी युवा या युवाले हाँकेमा मात्रै त्यो पार्टी रूपान्तरण हुन सक्छ। यति बेला जसरी नेपाली कांग्रेसले बिहान 8 बजेदेखि मतदान गर्ने भने पनि 3.5 घन्टा ढिलो गरेर मतदान सुरु गरेको थियो। यति बेला नेपाली कांग्रेसको यो 10 औं राष्ट्रिय महाधिवेशनमा मतदान हुने क्रम जारी छ। 10 घन्टा समय लाग्ने पनि निर्वाचन आयोगले जनाएको छ। यो 10 घन्टा पछाडि सभापतिको मत परिणाम पहिला गणना हुनेछ। यदि सभापतिमा 50% भन्दा बढी ल्याएमा मात्रै विजय हुने घोषणा गर्ने नेपाली कांग्रेसको एउटा विधि छ। यदि 50% नल्याए दोस्रो चरणमा जानुपर्ने हुन्छ। त्यसमा कसरी अघि बढ्छ र कसले बाजी मार्छ यो विषय भने हेर्नुपर्नेछ। अब यति बेला नेपाली कांग्रेसको 10 औं राष्ट्रिय 14 औं राष्ट्रिय महाधिवेशन अगाडि बढिरहेको छ र मतदान प्रक्रिया अगाडि बढिरहेको छ। नीतिको बहस त हाम्रा पार्टीहरूलाई निकै टाढाको कुरा हो। अहिले नेतृत्वको लडाइँमा नयाँ पुस्ता अगाडि आउने सम्भावना कतिको छ त? नयाँ बहस सुरु भएको र पुराना पुस्ता र नयाँ पुस्ता बीच यति बेला निकै प्रतिस्पर्धा हुने देखिएको छ। पुराना पुस्ताका केही नेताले मैदान छाडिसकेका छन् भने नयाँ पुस्ताहरूले प्रतिस्पर्धामा उत्रिएका पनि छन्, जसमध्ये अहिले मैदानमा प्रधानमन्त्रीको पदमा पुराना पुस्ता भनौँ या चाहिँ पुराना पुस्ताका शेरबहादुर देउवा र दोस्रो पुस्ताका मानिने नेताहरू बीच कडा प्रतिस्पर्धा हुने पनि देखिएको छ। यो महाधिवेशनले नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्छ कि गर्दैन? यति बेला जसरी उम्मेदवारहरू एक अर्कालाई जसरी मत माग्नको लागि प्रतिस्पर्धामा उत्रिएका छन् भने शेरबहादुर देउवा र सभापतिका आकाङ्क्षी डाक्टर शशाङ्क कोइराला बीच एकले अर्कालाई प्रतिस्पर्धाको लागि भनौँ या चाहिँ मत माग्नको लागि या एकले अर्कालाई पखाल्ने काम पनि गरिरहेका छन् शेरबहादुर देउवाले शेखर कोइराला। यति बेला चाहिँ एकले अर्कालाई विशेष गरी गाली गलौज पनि गरिरहेको जस्तो देखिन्छ र यो पटक आफूलाई विजय गराएमा नेपाली कङ्ग्रेसलाई एकताबद्ध बनाएर अगाडि बढाउने र यो यदि मलाई नजिताएमा फेरि पनि मैले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, जसले गर्दा फेरि पनि कम्युनिस्टहरूको सरकार आउने सम्भावना बढेर जान्छ भनेर मतदाताहरूको मत माग्नमा देउवा व्यस्त छन्। तर उता सभापतिका आकाङ्क्षी शेखर कोइराला भने सभापतिले जुन एउटा अनौठो कुरा गर्नुभएको छ यो चाहिँ परिकल्पनाभन्दा बाहिरको कुरा गरिरहनु भएको छ र यदि मैले हाम्रो टिमले यो हाम्रो प्यानलले निर्वाचनमा विजय प्राप्त गरे पनि यो गठबन्धनलाई निर्वाचनसँगै मिलाएर लैजाने उहाँले उद्घोष गर्नुभएको छ। यति बेला नेपाली कङ्ग्रेसको 14 औं राष्ट्रिय महाधिवेशनको मतदान जारी छ। नेताहरू मतदाताहरूप्रति हात जोडेर मत माग्ने क्रम जारी छ। दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली कङ्ग्रेसको यो 14 औं राष्ट्रिय महाधिवेशनमा मतदान माग्नको लागि हात जोडेर एकले अर्कालाई जसरी आग्रह गरिरहनु भएको दृश्यहरू हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। बिहान 8 बजेदेखि सुरु हुने भनिएको यो 14 औं राष्ट्रिय महाधिवेशन 3.5 घन्टा ढिलो गरी सुरु भएको थियो। यति बेला नेपाली कङ्ग्रेसको यो 14 औं राष्ट्रिय महाधिवेशनबाट अब कसले बाजी मार्छ? सभापतिको आकाङ्क्षी 5 जना छन्, जसमध्ये
को सभापतिमा निर्वाचित हुन्छ त? यसमा हामीले केही समय कुर्नुपर्नेछ। यहाँ निकै कडा प्रतिस्पर्धा हुने देखिएको छ, जसरी विशेष गरी यदि यो नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनको विषयमा तपाईँहरूले आफ्ना विचारहरू आफ्ना धारणाहरू यदि व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा टेलिफोन नम्बर राखेको छ, तपाईँहरूले सिधा सम्पर्क गरेर आफ्ना विचारहरू आफ्ना धारणाहरू राख्न सक्नुहुनेछ। यो 14 राष्ट्रिय महाधिवेशन नेपाली कङ्ग्रेसभित्रको यो 14 राष्ट्रिय महाधिवेशनमा विचारको बहस भएन, नेता र नेतृत्वको विषय मात्रै बहस भयो भन्ने विषयको विषय पनि बाहिर आइरहेको छ। यति बेला नेताहरू चुनावमा मत माग्नको लागि व्यस्त छन् र निकै प्रतिस्पर्धात्मक रूपमा हेरिएको यो निर्वाचनको मत परिणाम केही समय भनौँ अब केही हामीले धैर्य गर्नुपर्ने हुन्छ। नेपाली कङ्ग्रेसको यो 14 राष्ट्रिय महाधिवेशनले अब कस्तो नेतृत्वलाई अगाडि सार्छ? यो महाधिवेशनले नेपाली कङ्ग्रेसलाई देशको सबैभन्दा ठुलो पार्टी बनाएर लैजाने अठोट गरिरहँदाखेरि त्यो सम्भावना अबको नयाँ पुस्ताले नयाँ नेतृत्वले त्यो आफ्ना बासाहरू पुरा गर्न सक्छ सक्दैन यो भने हेर्नुपर्ने हुन्छ। शेरबहादुर देउवाको कुनै समय पार्टीमा आफ्नो वर्चस्व नरहेको र कोइराला वंशका गिरिजाप्रसादबाट आफूले थिचोमिचो र निरङ्कुश कार्यशैलीको शिकार बन्नु परेको आरोप लगाउँदै पार्टी विभाजन गरेका थिए। अहिले पार्टीमा कुनै वंशवाद छैन, तर पनि देउवा भने कोइरालाकै शैलीमा प्रस्तुत भइरहेका छन्। त्यसमाथि पार्टीभित्रका गुट उपगुट समाप्त पार्ने घोषणा गरेका देउवा आफै गुटका नेता बनेका छन्। नेतृत्वमा चरम व्यक्तिवादी सोच मौलाएको छ, यो महाधिवेशनमा केही फरक देखिन्छ भन्ने काङ्ग्रेस कार्यकर्ताहरूको आशा थियो, तर पुरानै नेता पुरानै शैली नै दोहोरिने सम्भावना छ। यस सम्बन्धी हामीले विशेष रिपोर्ट तयार पारेका छौँ, हेर्नुहोस् यो रिपोर्ट। नेपाली कङ्ग्रेसको महाधिवेशन अहिले चुनावी महासङ्ग्राममा पुगिसकेको छ। नीतिको बहस त अब हाम्रा पार्टीहरूको लागि निकै टाढाको कुरा, अहिले नेतृत्वकै लडाइँमा छन्। नयाँ बहस सुरु भएको छ, पुरानो पुस्ता कि नयाँ पुस्ता। पुराना पुस्ताका केही नेताले मैदान छाडिसकेका छन्, जसमध्ये कहिले दैलोमे प्रधानमन्त्रीको पद त कहिले पार्टी सभापतिको पद आएर पनि कुनै पदमा पुग्न नसकेका भनिएका रामचन्द्र पौडेल छन्। पौडेल अहिले आफू प्रतिस्पर्धाबाट बाहिरिएको घोषणा गरेर बोहरा टारको आफ्नै निवासमा गौँडा कुरेर बसेका छन्। उनलाई आफ्नो समर्थनमा मनाउन कहिले वर्तमान सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा उनकै दैलोमा पुग्छन् त कहिले अरू सभापतिको उम्मेद्वार उनकै दैलोमा पुग्छन्। उनले खुलेर कसैको पक्षमा बोलेका छैनन्, तर उनका समर्थकहरू शेखर कोइरालाको पछाडि उभिएका छन्। शेखरका समर्थकहरू पौडेलको समर्थन आफूलाई रहेको दावी गरिरहेका छन्। पौडेल भने मौन छन्। अहिलेको पाको पुस्ताका नेता सभापति शेरबहादुर देउवा बलियो गरी प्रतिस्पर्धामा उभिएका छन्, कारण उनका विपक्षीहरू विभक्त छन्। साझा उम्मेद्वार दिन नसकेका विपक्षी अहिले शेखर कोइराला र प्रकाशमान सिंहमा विभाजित छन्। अहिलेका महामन्त्री र सभापतिका दावेदार शशाङ्क कोइराला पनि अहिले रेसबाट बाहिरिएका छन्। बिपी कोइरालाको छोरा भएकै कारण महामन्त्री बनेको आकलन गरिने उनी पछिल्लो समय हिन्दुवादको कुरा गरेर विवादित भएका छन्। धर्मको कुरा गरेर उनी बिपीको उत्तराधिकारी हुन नसक्ने कङ्ग्रेसभित्रै गाइमुई सुनिन थालेपछि उनी हात उठाएर बाहिरिएका होलान्। उनले पनि आफ्नो समर्थन कसलाई अहिलेसम्म मुख खोलेका छैनन्। बिपीका उत्तराधिकारीको रूपमा अहिले भतिजा शेखर देखिएका छन्। त्यसैले पनि होला देउवालाई यसपटक आफ्नो जित सहज लागेको छैन। त्यसैले त उनी आफ्नो कार्यकर्तालाई आफू सभापतिमा हारे पार्टी सरकारबाट बाहिरिने अनि फेरि ओली आउन सक्ने भन्दै तर्साइरहेका छन्। भन्न मात्रै आफ्ना अधिकारहरूको लागि लड्न सकिन्छ, प्रजातन्त्रै भएन भने के हुन्छ अवस्था? त्यसै कारण प्रजातन्त्र आजको आवश्यकता जरुरी कुरा हो। तपाईँले हेर्नुभएको थियो अस्ति थियो ओलीको सरकार हुँदाखेरि कस्तो हालत थियो, अहिले कति हल्का भएको छ। त्यसैले चाहिँ नि अहिलेको बेला यो चाहिँ काङ्ग्रेस पार्टी जित्नु जरुरी छ। काङ्ग्रेस पार्टी जितेको खण्डमा मात्रै अगाडि बढ्न सक्छ। त्यसका लागि चाहिँ यो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ। यो महाधिवेशनमा मैले पनि आफ्ना उम्मेदवार दिएँ जस्तो भाइलाई थाहै छ, के अरे अत्याधिक बहुमतले जिताएर जाउनु भनेदेखिलाई अवश्य नै म चाहिँ सम्पूर्णका मागहरू पुरा गर्नेछु। अर्को कुरा के भनेदेखिलाई म पार्टी सभापति भएको खण्डमा
यो सरकार टिकी रहनेछ राष्ट्रिय चुनाव समयका लागि गाउँको चुनाव जिल्ला चुनाव संसदका लागि त्यसै कारण चाहिँ नि अहिले पार्टी सभापति हार्यो खण्डमा सेवाको नैतिकताले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर हो हल्ला गर्नेवाला छन् सबैले त्यस कारणले पनि प्रधानमन्त्री जित्नु पनि आवश्यक छ किनकि यो पार्टी सभापति जित्नु आवश्यक छ पार्टी सभापति जितेन भने पार्टी सभापति नजितेले के देश चलाउँछ भन्छ के प्रधानमन्त्री बन्न सक्छ भन्छ त्यसले पनि चाहिँ नि अहिलेको बेला मैले कसैका मेरो खिलाफ उठेका उम्मेदवारको पनि मेरो विरोध होइन तर अहिले अब मेरो अन्तिम बेला हो यो मैले ओल्ला हटाएर प्रधानमन्त्री बन्न सम्झेको छु यदि म जितेको खण्डमा मात्रै यो पार्टीलाई नेपालमा पुरा सबै पार्टीको सरकार सबै ठाउँ गाउँदेखि माध्यमको सरकार बनाउन म सक्ने छु। माहौल अहिले निकै तातेको छ कङ्ग्रेस मतदान स्थल राष्ट्रिय सभागृहमा बाजा गाजा नाचगान सहित विभिन्न उम्मेद्वारहरू अहिले भोट माग्न व्यस्त छन्। उम्मेदवारी फिर्ता लिनेले फिर्ता लिइसकेपछि बाँकी रहेका प्रतिस्पर्धी मतदाता रिजाउन कुनै कसर बाँकी छाड्न चाहँदैनन्। विभिन्न जात जातिका वेशभूषामा सजिएर सांस्कृतिक झल्को सहित भोट माग्न मस्त छन् आकांक्षीहरू। प्यानल बनाएर लागेकाहरू आफ्नो प्यानलको जित सुनिश्चित होस् भनेर लागेका छन्। सभापतिको उम्मेद्वारलाई आफूसँगै आफ्नो प्यानल पनि जिताउनु पर्ने दबाव छ, तर सबैभन्दा पहिले आफ्नो जित सुनिश्चित होस् भन्ने चाहना हुने नै भयो। अहिले बिपी कोइराला परिवारको उत्तराधिकारी देखिएका शेखर लामै समयको तयारीपछि सभापतिको प्रतिस्पर्धामा उत्रिएका हुन्। परिवारकै सदस्य पूर्व प्रधानमन्त्री तथा पार्टी सभापति गिरिजा प्रसाद कोइरालाकी सुपुत्री सुजाता कोइरालाको साथ उनीलाई हुने अपेक्षा गरिए पनि सुजाताले गुट परिवर्तन गरी प्रकाशमान सिंहसँग लाग्दा केही असर शेखरलाई पर्ने नै छ। बिपीका छोरा तथा उनकै भाइ शशाङ्क कोइराला पनि अहिले उनको समर्थनमा खुलिसकेका छैनन्, तर उनलाई आशा छ भाइको समर्थन परिवारमै होला। त्यसैले उनी आफ्नो जित सुनिश्चित हुने आशामा गगन थापालाई प्यानलको महामन्त्रीको उम्मेद्वार बनाएर बलियो टिमसहित प्रतिस्पर्धामा छन्। हामीहरूले जुन अहिले टिम बनाएका छौँ, युवा टिम भनौँ तपाईँहरूको उसमा मिनेनजी, हाम्रो गगन गुरुङ, चन्द्र भण्डारी जस्ता युवा साथीहरूलाई लिएर हामी अगाडि बढाएको छौँ। त्यो टिमले यो अहिले देशको परिस्थिति र नेपाली कङ्ग्रेसमा भएको जुन अवस्था छ, लथालिङ्ग अवस्था छ, त्यसलाई हामीहरूले नयाँ कार्यशैली, नयाँ विचार, नयाँ सोच र नयाँ कार्यक्रमहरू लिएर हामी अगाडि बढ्छौँ। युवाहरूको जोस र पाकाहरूको होसले हामीहरू नेपाली कङ्ग्रेसले अगाडि बढ्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्छ। विरासतकै कुरा गर्दा आफ्नो विरासत पनि कम नभएको तर सधैँ त्यागमा मात्र परेको पीडा लिएर सभापतिको उम्मेद्वार बनेका छन् गणेशमानका छोरा प्रकाशमान। इतर पक्षको साझा उम्मेद्वार बनाउन खोज्दा अडचन बनेको आरोप उनीलाई लगाइएको छ, तर उनी भने गणेशमानको परिवारले चाहिँ सधैँ त्याग मात्र गर्नुपर्ने भन्दै मैदानमै होमिएका छन्। आफ्नो जित सुनिश्चित भएको उनको पनि दावी छ। मेरो महाधिवेशनमा पनि म पार्टी सभापतिमा उठला, म त्यस बेला चाहिँ तपाईँहरूले थाहा छ नि छ, म चाहिँ इलेक्टेड जेनरल सेक्रेटरी थिएँ। मैले चाहिँ पार्टी सभापतिलाई पनि मैले छोडेँ र चाहिँ म फेरि चाहिँ रिपिट गरौँ कि भनेर लागिरहेको बेलामा देशभरिकै महाधिवेशन प्रतिनिधि आएर मलाई के भन्यो भन्दाखेरि, तपाईँले चाहिँ नेपाली कङ्ग्रेसको इतिहासमा तपाईँले चाहिँ के छ भन्दाखेरि इतिहास रचिसक्नुभयो, तपाईँ चाहिँ नेपाली कङ्ग्रेसको इतिहासमा प्रथम निर्वाचित महामन्त्री तपाईँ भइसक्नुभयो। अब फेरि त्यसमा चाहिँ तपाईँले किन रिपिट गर्ने, पार्टीलाई राम्रो हुन्छ तपाईँले चाहिँ स्टेप डाउन गर्नुहोस्, त्यसबाट केन्द्र सदस्यमा लड्नुहोस् र चाहिँ बिपीको छोरा शशाङ्कलाई चाहिँ तपाईँले चाहिँ प्रस्ताव गर्नुहोस्, त्यो राम्रो हुन्छ भनेको हुनाले मैले चाहिँ उहाँलाई चाहिँ स्टेप डाउन गरेर उहाँलाई म प्रस्तावक बसेर उहाँलाई महामन्त्री बनाएको। अब यसपटक चौधौँ महाधिवेशनमा पनि के भयो भन्दाखेरि, फेरि मलाई चाहिँ के हो भन्दाखेरि आफ्नै विचारसँग मैले भने मलाई चाहिँ न्याय चाहियो, तेह्रौँमा तपाईँहरूले नै भनेर मैले चाहिँ पार्टी सभापति पनि छोडेँ, पार्टी महामन्त्री पनि छोडेँ, भनेपछि यो चौधौँमा आएर चाहिँ मलाई चाहिँ तपाईँहरूले चाहिँ किन त्यस्तो के कमी कमजोर भएर खान्नुभएको छ कि तपाईँहरूले भनेको कुरा मैले मान्यो भने चाहिँ यो चाहिँ के छ भन्दाखेरि सबैको हितमा हुने रहे, अनि मैले चाहिँ
मागेको न्याय चाहिँ नदिनेहरूले भनेको कुरालाई चाहिँ के हो भन्दा त्यो चाहिँ न्यायचित हो भन्नेमा म त्यो त्यस्तो तर्क चाहिँ म मान्न सक्छु। कुरा के हो भन्दाखेरि मेन कुरा के हो भन्दाखेरि आफू युवाको प्रतिनिधिको रूपमा सभापति प्रत्याशी रहेको दावी गर्ने कल्याण गुरुङ पनि प्रतिस्पर्धामै छन्। तर उनले अरू उम्मेद्वारको जितमा कति असर पार्ने हुन् त्यसको ठिक अनुमान छैन। अर्का प्रत्याशी रहेका युवराज न्यौपानेले भने शेखर कोइरालालाई समर्थन गर्दै उम्मेद्वारी फिर्ता लिइसकेका छन्। रोचक हुने देखिएको सभापति निर्वाचन पहिलो राउन्डमै सकिँदैन होला भन्ने धेरैले अनुमान गरेका छन्। पहिलो राउन्डमै नसकिए बलियो देखिएका वर्तमान सभापति देउवालाई अप्ठ्यारो पर्न सक्छ। नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्व छान्नको लागि मतदान भइरहेको छ। काठमाडौँको भिरकुटी मण्डप र राष्ट्रिय सभा गृहमा मतदान भइरहेको छ। 14 महाधिवेशनबाट नयाँ नेतृत्व नयाँ अनुहारहरू आउने सम्भावना कतिको छ त? विशेष गरी नयाँ पुस्ता युवा पुस्ता आउने सम्भावना व्यापक रूपमा छ भन्ने विषय बाहिर आइरहेको छ। जसरी नेपाली कङ्ग्रेस पार्टीभित्र विधिले हार्छ र नेताले जित्छ पनि भन्छन् कतिपय। जसरी सभापति पदको परिणाम आइसकेपछि कुनै उम्मेदवारले 50% नकटाएमा मात्रै अन्य पदको मत गणना सुरु हुनेछ। सोमबार बिहान 8 बजेबाट सुरु गर्ने भनिएको मतपत्र छपाई ढिला भएका कारणले गर्दाखेरि 3.5 घन्टा ढिला गरेर मतदान सुरु भएको थियो। सभापतिको उम्मेद्वार दिएका प्रधानमन्त्री शेरबहादुर देउवा, शेखर कोइराला र प्रकाशमान सिंहले मतदान गरिसकेका छन् र आफूले मत माग्नका व्यस्त छन्। कतिपयले आफ्नै किसिमले आफ्नै परम्परा किसिमले चाहिँ आफ्नो झाँकीसहित आफ्ना नेताहरूलाई मत दिनको लागि आफ्नो प्यानलसहित जिताउनको लागि आग्रह गरिरहेका छन्। यो नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशन अलि युवा पुस्ता अटाउने भएकोले गर्दाखेरि पनि एउटा रोचक ढङ्गबाट हेरिएको छ र एउटा आम नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू र आम नेपाली जनताले पनि आशावादी छन्। किनभने युवा पुस्ता अगाडि आयो भने नेपाली कङ्ग्रेस रूपान्तर हुन्छ र नेपाली कङ्ग्रेसभित्र नयाँ पुस्ताले नेतृत्व गर्यो भने मात्रै काङ्ग्रेस पार्टीमा आमूल परिवर्तन आउँछ पनि भनिरहेका छन्। जसरी सभापति पदको परिणाम आइसकेपछि कुनै उम्मेदवारले 50% मत नकटाएमा यो दोस्रो चरणमा जानेछ। यो भयो भने फेरि पनि अर्को चरणमा जाँदाखेरि फेरि मतदान गर्नुपर्ने अवस्था हुनेछ। यो अवस्था अब एउटै नेताले भनौँ 50% कटाउँछन् कि कटाउँदैनन् त्यो भने अब केही समय पछाडि मत हालिसके पछाडि मत परिणाम आइसके पछाडि त्यो विषय दोस्रो चरणमा जाने नजाने भन्ने विषय रहनेछ। यति बेला महाधिवेशनमा 4,743 प्रतिनिधिहरू छन्। एकजनालाई 29 मतपत्रमा मत दिनुपर्ने हुन्छ जसको लागि 1 घन्टा समय लाग्ने निर्वाचन आयोगले जनाएको छ। काङ्ग्रेसले विद्युतीय भोटिङ मेसिन भने प्रयोग गरेन। 121 सदस्यीय केन्द्रीय सदस्य र 13 पदाधिकारीका लागि निर्वाचन भइरहेको छ। मतदान सुरु भएको 10 घन्टामा मात्रै मतदान भनौँ मतदान सकिने निर्वाचन आयोगले जनाएको छ। यति बेला प्रतिस्पर्धामा सभापति शेरबहादुर देउवा र शशाङ्क शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङले प्रतिस्पर्धा गरिरहेका छन्। अन्यको विषय भन्दा नि शेरबहादुर देउवा र शेखर कोइराला बीचको प्रतिस्पर्धा चाहिँ निकै रोचक र निकै कडा प्रतिस्पर्धा हुने देखिएको छ। युवा नेताहरूसहितको प्यानल बनाएका शेखर कोइरालाले चन्द्र भण्डारी र धनराज गुरुङलाई उपसभापति बनाएका छन् भने गगन थापा र मिनेन्द्र रिजालाई महामन्त्रीमा अगाडि सारेका छन्। यो निकै राम्रो आशा लाग्दा नेताहरूको टिम हो र कतिपयले यो टिमले मात्रै नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्न सक्छ भनिरहेका छन्। तर शेरबहादुर देउवालाई यो पटक भने निकै कडा मेहनत गर्नुपर्ने देखिएको छ र उहाँलाई निकै प्रतिस्पर्धामा बाजी मार्नको लागि सकस देखिएको छ। किनभने प्रतिस्पर्धी पनि कडा देखिएका कारणले गर्दाखेरि उहाँलाई सहजै जित हासिल गर्न भने निकै कठिन छ। अब पहिलो चरणमा एकजना उम्मेदवारले सभापतिमा 50% नकटाए फेरि दोस्रो चरणमा जानुपर्ने हुन्छ र त्यो
अवस्था सिर्जना हुने अवस्था छ भनेर नेपाली कङ्ग्रेसकै सभापतिका आकाङ्क्षी विमलेन्द्र निधिले बताएका छन्। विमलेन्द्र निधिले पनि जसरी दोस्रो चरणमा जाने र त्यसको लागि शेखर कोइराला लगायत हाम्रो टिम एकपट्टि लाग्छ र शेरबहादुर देउबा इतर पक्षको टिम एकताबद्ध भएर हामीले सभापतिमा बाजी मार्छौँ र त्यसरी हामी अघि बढ्छौँ पनि उहाँले भनिरहनु भएको छ। यो नेपाली कङ्ग्रेसमाको नेपाली कङ्ग्रेस एउटा गर्विलो पार्टी हो, इतिहासदेखि निकै गर्विलो इतिहास पनि छ। इतिहास गर्विलो भएको नेपाली कङ्ग्रेस कालान्तरमा बिस्तारै कमजोर बन्दै गएको थियो र यति बेला इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुगेको थियो। यति बेला अब नयाँ नेतृत्व सामु निकै ठुला चुनौतीका साग पनि छन् र यो चुनौतीलाई चिर्नको लागि, चुनौतीलाई चिर्दै अघि बढ्न नेपाली कङ्ग्रेसको नयाँ नेतृत्वलाई निकै सकस पनि हुनेछ। नेपाली काङ्ग्रेसका नेता गगन थापाले अब आधुनिक काङ्ग्रेस निर्माण हुने बताउनु भएको छ। नेपाली काङ्ग्रेसको यो महाधिवेशनले पार्टीको नयाँ कार्यदिशा तय गर्ने उहाँले बताउनु भएको छ। देश निर्माणमा निर्माणका लागि काङ्ग्रेसको आवश्यकता रहेको बताउँदै थापाले चुनावपछि नेपाली काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्ने बताउनु भएको छ। अब उहाँ महामन्त्रीको उम्मेदवार पनि हुनुहुन्छ, उहाँको भनाइ के छ त सुनौ। उहाँको भनाइ, पार्टीको अधिवेशन भनेको हाम्रो लागि एउटा ठुलो महोत्सव जस्तो हो र पर्व जस्तो हो। यत्रो साथीहरू पार्टीको नेतृत्व छान्न आउनुभएको छ। हामीले भर्खरै अरू पार्टीको अधिवेशन पनि हेऱ्यौँ। अरू पार्टीको अधिवेशनमा पार्टीको यसरी आउनुभएको प्रतिनिधिहरूको भन्दा पनि नेताले कसलाई छान्ने भन्ने कुरा महत्त्वपूर्ण रह्यो। हाम्रो लागि उहाँहरूले कसलाई छान्ने, आज सम्पूर्ण कुरा यहाँको हाम्रो पार्टीको प्रतिनिधिहरूको हातमा छ। कसलाई जिम्मेवारी दिने, कसलाई नदिने, होइन, यो लामो अभ्यासबाट हामी यो ठाउँसम्म आइपुगेका छौँ र यति सहज ढङ्गले लिनुहुन्छ यहाँ कि अब आज हामी प्रतिस्पर्धा गरिरहेका छौँ, बेलुका भोलि बिहानसम्म परिणाम आउँछ, पर्सिबाट फेरि हामी एक भएर जानुपर्छ। त्यसले एकदम स्वाभाविक पार्टीभित्रको एउटा सामान्य एउटा प्रक्रियाको रूपमा यसलाई लिनुपर्छ। यद्यपि अब हाम्रो सबैभन्दा ठुलो पर्व हो, यो उत्सव हो, एउटै फरक के हो भने यो पटक चाहिँ पहिला हामी पार्टीको महाधिवेशनमा नीति के हो भन्ने कुरा तय गर्थ्यौँ र नेता छान्थ्यौँ। अब यो पटक हामीले पहिला नेता छानेर छानेको नेताले पार्टीलाई नीतिको बाटोमा हिँडाउनु पर्नेछ। त्यसैले महाधिवेशन प्रतिनिधिहरूले त्यो पनि सोच्नुपर्छ भन्ने हो कि पार्टीको नेता छान्ने कुरा मात्र होइन, छानेको नेताले भोलि कुन बाटोमा पार्टीलाई डोराउला भन्ने कुरामा पनि उहाँहरूले हेक्का राख्नुपर्छ, पक्कै पनि राख्नुहुन्छ। त्यही कुरा सोचेका छौँ। तपाईँको पत्रकार महासङ्घदेखि लायन्ससम्म, जेसिसदेखि रेड क्रससम्म जहाँ चुनाव हुन्छ, गुट नहुने ठाउँ एउटा देखाइदिनुहोस् त मलाई। समस्या गुटको होइन, चुनाव छ, यहाँहरू जो निर्वाचित भएर आउनुभएको छ उहाँहरू पनि कहीँबाट निर्वाचित भएर आउनुभएको प्यानल हुन्छ। मुख्य कुरा भनेको जब हाम्रो निर्वाचन सकिन्छ र कोही जितेर आउँछ त्यसपछि पनि हामी त्यही गुटमा रमाइराख्छौँ। हाम्रो समस्या त्यो हो, त्यो गुट चाहिँ त्यसपछि नरहोस् भन्ने हो। नेपाली कङ्ग्रेसको यो 14 राष्ट्रिय महाधिवेशनमा विशेष गरी महामन्त्रीमा युवा पुस्ताका बीच रोचक प्रतिस्पर्धा हुने भएको छ। युवा पुस्ता बीच रोचक प्रतिस्पर्धामा नयाँ आशा लाग्दा युवाहरू बीच प्रतिस्पर्धा हुनु भएको छ। विशेष त नेपाली कङ्ग्रेसका शुभचिन्तक र नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले पनि यो नयाँ पुस्ताहरूले साझा नेतृत्व तयार पारेर अगाडि बढ्नुपर्छ र यो पुस्ताले मात्रै नेपाली कङ्ग्रेस हाँक्न सक्छ भनिरहेका छन्। तर नयाँ पुस्ताहरू, विशेष गरी नयाँ अनुहारहरू यति बेला प्रतिस्पर्धामा उत्रिरहेका छन्। पौडेल, अहिले नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भने केन्द्रीय सदस्यमा पनि नरहने गरी, या चाहिँ केन्द्रीय सदस्यमा पनि नउठ्ने गरी उहाँ आफ्नो निवासमा बसिरहनु भएको छ। साझा उम्मेदवार तयार पार्न निकै मेहनत गर्नुभएका पौडेलले अन्तत उहाँ साझा उम्मेदवार तयार पार्न नसक्दा उहाँ बाहिरिनु भएको छ। एउटा निष्ठाको राजनीति गर्ने र एउटा इमान्दारपूर्वक राजनीति गर्ने नेताको रूपमा छवि बनाउनु भएका पौडेल नेपाली कङ्ग्रेसको एउटा इमान्दार नेता हुनुहुन्छ। तर उहाँको 6 दशक लामो राजनीतिक यात्रामा पूर्ण विराम लागेको छ। अब उहाँ एकपटक कार्यकारी पदमा रहेर काम गर्न चाहने उहाँको मनसाय थियो र उहाँले पटक पटक प्रधानमन्त्रीको पदमा पनि प्रतिस्पर्धा गर्नुभएको थियो। योभन्दा अघिल्लो पटक शेरबहादुर देउबासँग प्रतिस्पर्धामा, सभापतिको प्रतिस्पर्धामा पराजित हुनुभएका पौडेल यो पटक पनि सभापतिको आकाङ्क्षी हुनुहुन्थ्यो। तर उहाँले साझा उम्मेदवार तयार पार्न नसक्दा निराश भएर उहाँ घर फर्किनु भएको छ। यो सँगै उहाँको 6 दशक लामो राजनीतिक यात्रा पुनः विराम लागेको हो एउटा गहन प्रश्न उठेको छ। र उहाँले अब राजनीतिक रूपमा बाहिर सक्रिय नरहे पनि बाहिरबाट पार्टीभित्र हुने व्यथिति र बेसंस्कार विरुद्ध
लडिरहने बताउनु भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलप्रति सद्भाव राख्ने नेता कार्यकर्ता र शुभचिन्तकहरू पनि धेरै छन्, किनभने इमानदार नेतालाई अगाडि सार्नु पर्थ्यो र एक कार्यकाल उहाँलाई कार्यकारी पदमा रहेर काम गर्न दिनुपर्थ्यो, किनकि स्वच्छ छवि भएका पौडेल पार्टीलाई आवश्यकता पर्ने नेता हुनुहुन्छ र हुनुहुन्थ्यो भनेर पनि व्याख्या विश्लेषणहरू गरिरहेका छन्। यो पटकको सभापतिमा भने अब पहिलो पुस्ता र दोस्रो पुस्ता बीच कडा प्रतिस्पर्धा हुने भएको छ। पहिलो पुस्ताका शेरबहादुर देउवा र दोस्रो पुस्तामा रहेका नेताहरू शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायतका नेताहरू बीच कडा प्रतिस्पर्धा हुनेछ। यो पहिलो चरणमा उम्मेदवारीले 50% नकटाए दोस्रो चरणमा जानुपर्ने हुन्छ र त्यसमा अब विशेष गरी दोस्रो पुस्ताका नेताहरू बीच साझा उम्मेदवार तयार पारेर अगाडि बढेर देउबालाई पराजित गर्ने मनसायमा छौँ भन्ने आफ्नो अभिव्यक्ति विमलेन्द्र निधिले बताउनु भएको छ। यति बेला नेताहरू मत माग्न व्यस्त छन्, विभिन्न किसिमका एजेन्डाहरू, विभिन्न किसिमका आफ्ना वचनबद्धताहरू व्यक्त गर्दै मत माग्न व्यस्त रहेका नेताहरूले मतदाताहरूप्रति आश्वस्त पार्दै नेपाली कङ्ग्रेसको नेतृत्व गर्न पाए, नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजाने र पार्टीलाई आगामी निर्वाचनमा पहिलो पार्टी बनाएर स्थानीय तहदेखि सँगसँगै विजय गराउने उद्घोष गर्न पनि छाडेका छैनन्। तर विचारको बहस टुङ्गिएको भनेको नेपाली कङ्ग्रेसमा, जसरी विधि र विधानमाथि छलफल हुनुपर्थ्यो र विचारमाथि छलफल हुनुपर्थ्यो, यो पटकको महाधिवेशनमा विचार शून्य भयो भनिरहेका छन्। नेपाली कङ्ग्रेसमा विचारको बहस किन भएन? विचारको विषयमा गहिरो अध्ययन र बहस र विश्लेषण गर्नुपर्ने नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी र पुरानो पार्टी र इतिहास बोकेको, गर्विलो इतिहास बोकेको पार्टीले विचारमाथि किन छलफल गरेन? यदि तपाईँहरू पनि नेपाली कङ्ग्रेसको यो 14 राष्ट्रिय महाधिवेशनमा आफ्ना विचार व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन सम्पर्कमा सिधा फोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ, आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर धन्यवाद जय नेपाल, म खेमरा जेरी हजुर कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 15 हो, यहाँ अहिले काठमाडौँ छु। 14 महाधिवेशनको क्रममा म यहाँ सहभागीका रूपमा आइरहेको छु र यो प्रदर्शनहरू र अधिवेशनको क्रममा भेटेका कुरा महाधिवेशनमा जुन एउटा प्रतिस्पर्धा देखिराखेको यो नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनमा जुन नीतिको या विधिको या विचारको बहस भएन, नेता र नेतृत्वको बिच मात्रै बहस भयो भन्छ नि, यस विषयमा तपाईँको धारणा के छ 14 राष्ट्रिय महाधिवेशनको बारेमा? हजुर नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनको बारेमा तपाईँको धारणा के छ, राख्न सक्नुहुनेछ? ए हजुर हजुर, यसमा चाहिँ के छ भने बिपीको जुन विचार छ लोकतन्त्र समाजवाद र राष्ट्रियताका सवालमा, अब अहिले आधुनिक जुन नयाँ नेपाल छ यो नेपालको सन्दर्भमा समाज र चाहिँ समुदाय जनता र राष्ट्रलाई जोड्ने राष्ट्रिय हकितका कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सीमा र सुरक्षाका कुराहरू, राष्ट्रिय नीति र पोलिसीका कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू र जनतासँग जोड्ने क्रममा लैजानुपर्छ र यसलाई सघन रूपले चाहिँ बिपीको मार्गदर्शक सिद्धान्त, किसान मजदुर र ट्रेड क्षेत्रलाई समाविष्ट गरेर सामूहिक र सबल सक्षम नेतृत्वको रूपमा नेपाली काङ्ग्रेसलाई एकात्मक एकताबद्ध ढङ्गले सामूहिक नेतृत्वलाई संस्थागत रूपमा विकास गर्ने क्रममा लैजानुपर्छ भन्ने कुरा चाहिँ आवाजहरू सबैको सामूहिक रूपमा उठिराखेको छ। यो 14 राष्ट्रिय महाधिवेशनमा युवा पुस्ता अगाडि आउने सम्भावना पनि व्यापक छ, तपाईँहरूको चाहना चाहिँ के छ नेपाली कङ्ग्रेसलाई अबको 14 राष्ट्रिय महाधिवेशनबाट कुन पुस्ताले या कुन तहको नेतृत्वले नेतृत्व गरोस् भन्ने चाहना हो तपाईँहरूको? हजुरको चाहिँ प्रश्न एकदम सराहनीय र महत्त्वपूर्ण छ। अब युवा पुस्तालाई अहिलेको नेपाली कङ्ग्रेसले आधुनिक युग सुहाउँदो र नयाँ अन्तर्राष्ट्रिय जगतसँग यो चाहिँ नयाँ ट्रेड क्षेत्र, नयाँ चाहिँ शिक्षाको क्षेत्र, संस्थाको क्षेत्रलाई जोड्नका लागि अहिलेको इलेक्ट्रोनिक मिडियालाई, मिडियासँगको समझदारी के अरे समन्वयका साथ अगाडि जोड्नका लागि युवा पुस्तालाई जोडेर नै लैजानुपर्ने हुन्छ। यसमा चाहिँ अब बुढो पुस्ताको अनुभवलाई सँगाल्दै उहाँहरूको विचार र सद्भावहरूलाई चाहिँ नि सल्लाहका रूपमा, सद्भावका रूपमा सम्हाल्दै युवा पुस्ताले कङ्ग्रेसको विचार र विधिको विचारलाई साथमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरू जस्तो एउटा चाहिँ शुभचिन्तक या नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले
नेपाली कङ्ग्रेस पार्टी कस्तो होस् भन्ने चाहना छ तपाईँहरूको यो 14 राष्ट्रिय महाधिवेशनबाट? अब हाम्रो भनाइअनुसार के छ भने अब अहिले बुढो पुस्ताले चार पुस्तासँग नेतृत्व गर्दै आइराखेको अवस्था छ। अब उहाँहरूका माझबाट बुढो पुस्तालाई र नयाँ पुस्ता चाहिँ जुन एउटा चाहिँ नाति पुस्ता र पनाति पुस्तासँगै चाहिँ नि यो चाहिँ सहकार्य र चाहिँ नि पार्टीभित्र प्रतिस्पर्धामा छ होइन। यो अवस्थामा चाहिँ हामी भन्न चाहन्छौँ भने पुरानो पुस्ताले नेतृत्व चाहिँ हस्तान्तरण गर्दै लैजानुपर्ने हुन्छ र तर पार्टीमा अनुभव र परिपक्वताका आधारमा पुरानो पुस्ताले नेतृत्व गर्दै जाँदा नयाँ पुस्तालाई समेटेर अगाडि बढ्नुपर्छ र मिश्रित खालको समावेशी खालको र विभिन्न क्लस्टरहरू छन् जाति जनजाति सबै खालका चाहिँ क्लस्टरहरू थालु जरी जनजाति मधेसी सबैलाई सम्हालेर अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ र यस सन्दर्भमा युवा पुस्तालाई एकदम पुस्ता हस्तान्तरण गरिँदै जानुपर्छ भन्ने हाम्रो आग्रह अनुरोध पार्टीका शीर्षस्थ नेताहरू गर्दै आएको छ सर। हस् कार्यक्रममा जोडिनु भयो, यहाँलाई धन्यवाद छ। धन्यवाद सर, नमस्कार नमस्कार। नेपाली कङ्ग्रेसको यो 14 राष्ट्रिय महाधिवेशनमा युवा पुस्ता अगाडि आउनुपर्छ र युवा पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने माग तमाम नेता कार्यकर्ताहरूमा छ। जसरी नेता कार्यकर्ताहरूको सबैभन्दा ठुलो माग के हो भने पुरानो पुस्तालाई विदाई गरेर सम्मानपूर्वक विदाई गरेर नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने माग नेपाली कङ्ग्रेसभित्र चौतर्फी उठिरहेको छ। नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू 14 महाधिवेशन नेपाली कङ्ग्रेसका लागि ऐतिहासिक सिद्ध हुने बताएका छन्। पार्टीमा भएको गुटगत राजनीतिको अन्त्य हुने उनीहरूको भनाइ छ। हेरौँ महाधिवेशनमा सहभागीहरूको विचार के छ त, यो सुन्ने प्रयास गरौँ। नेपाली काङ्ग्रेस सबै अन्य काङ्ग्रेस हो, सबै जोड्ने काङ्ग्रेस हो। त्यसैले नेपाली काङ्ग्रेसमा बुढापाकादेखि लिएर नयाँ युवा साथीहरूको काङ्ग्रेस बनेको छ। नेपाली काङ्ग्रेस समावेशी ढङ्गबाट बनेको छ। नेपाली काङ्ग्रेसको जुन भूगोलबाट आउने साथीहरू आउनु भएको छ, महिलातर्फ छ, जनजातितर्फ छ, अलग अलग जुन सेक्टरहरू भएका छन्, सीमाङ्कित वर्गदेखि लिएर सशक्त काङ्ग्रेस, जुझारु काङ्ग्रेस, गरिखाने काङ्ग्रेस र राजनीतिक विचारधाराका बोकेका काङ्ग्रेसहरू पनि यसमा छन्। र अहिले धेरै साथीहरू, युवा साथीहरूको एउटा उत्साहजनक जुन उपस्थिति भएको छ। केन्द्रीय कार्य समिति भनेको चान्चुने कुरा होइन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति महाधिवेशन, जिल्ला अधिवेशनदेखि लिएर प्रदेश अधिवेशनमा त्यो कम्युनिस्टहरूको जस्तो त्यो तानासाही र फेरि टिकाराम त्यो कमिटी हुँदैन। त्यसैले नेपाली काङ्ग्रेस सबल र सक्षम हुन्छ। अब नेपाली काङ्ग्रेस देशभरिबाट अनि नेपाली काङ्ग्रेसको सबै सेक्टरहरूमा नयाँ जोस जागरका साथ जो युवा साथीहरू आउँदै हुनुहुन्छ, उनले चाहिँ सशक्त काङ्ग्रेस बनाउन सफल हुन्छन्, सक्षम हुन्छन्। हाम्रो महिलाहरू ठुलो पदमा जान खोज्छ तर अहिले जान दिनु भएको छैन। हाम्रो महिला पनि अगाडि जानुपर्छ भनेर अहिले धेरै महिलाहरू उम्मेदवारी दिनुभएको छ। महिला समावेशी भनेको छ तर महिलाहरूलाई धेरै पछाडि परेको छ। अहिलेसम्म महिला अगाडि हुनुभएको छैन। हाम्रो महिला अब अगाडि बढ्नुपर्छ। वास्तवमा यो 14 अधिवेशनपछि नेपाली काङ्ग्रेसको नेतृत्व, नेपाली काङ्ग्रेसको सङ्गठन हिमाल पहाड तराईलाई चाहिँ समेट्न सक्ने सबै क्षेत्रको दलित आदिवासी जनजाति युवा लगायतका चाहिँ महिला लगायतको क्षेत्रलाई चाहिँ समेट्न सक्नुपर्छ र देशभरि सातवटै प्रदेशमा नेपाली काङ्ग्रेसको सङ्गठन चुस्त दुरुस्त हुनुपर्छ भन्ने अपेक्षाका साथ यो 14 अधिवेशनमा 77 जिल्लाहरूबाट जिल्लाका नेताहरू, प्रतिनिधिहरू छनौट भएर यहाँ आएका छन्। एउटा कुशल सक्षम नेतृत्व चाहिएको छ। अहिले देशमा तपाईँको पार्टी को नेतृत्वको विषयमा कुरा गर्ने हो भने तपाईँको कम्युनिस्ट पार्टीहरू काङ्ग्रेसको विरुद्धमा जो पार्टीहरू तपाईँको एकबद्ध भएर गठबन्धन भएर काङ्ग्रेसको विरुद्धको चाहिँ एउटा मोर्चा भन्दाखेरि यद्यपि त्यो स्थिति छैन र भोलिको दिनमा एउटा सशक्त पार्टीको रूपमा नेपाली काङ्ग्रेस हुनेछ। त्यसको लागि नेतृत्व अहिले तपाईँको जो देशभरिबाट छनौट भएर आएका युवा साथीहरू र आम प्रतिनिधिहरूबाट एउटा विवेकपूर्ण तरिकाबाट चयन गर्नेछन्। नेपाली काङ्ग्रेस गुटै गुट भन्दा पनि नेपाली काङ्ग्रेसमा जो 5 सभापतिहरू आज क्यान्डिडेट भएका छन् अब गुट रहेन। साँच्चीकै रूपमा भन्नुपर्दा
नेपाली काङ्ग्रेसमा सबै जात जाति धर्म लिङ्ग भाषा क्षेत्र भूगोलदेखि लिएर युवादेखि लिएर बाँकी 70 वर्ष माथिका र तपाईँको हजुरको 30 वर्ष माथिका केन्द्रीय जुन यो प्रतिनिधित्व हुँदैछ त्यसले गर्दाखेरि सबै त्यो दुईवटा ग्रुप अब प्रष्ट रूपमा दुईवटा ग्रुप जो लिस्ट वितरण पनि भयो हुन त ती दुईटै लिस्टलाई मर्ज बनाएर काङ्ग्रेसका जुन महाजन प्रतिनिधि छन् वैचारिक महाजन प्रतिनिधिहरू यहाँ उपस्थित भएका छन् तिनीहरूले हाम्रो विवेक प्रयोग गरेर चाहिँ काङ्ग्रेस नेताहरूको होइन काङ्ग्रेसको महाधिवेशन नेताहरूको होइन कार्यकर्ताहरूको विवेकको परीक्षा पनि भएको हुनाले हामी जस्ता युवा सशक्त काङ्ग्रेसहरूले अब त्यस्तो सशक्त काङ्ग्रेस सहितको कम्युनिस्टहरूलाई ओडादेखि लिएर केन्द्रसम्म काङ्ग्रेस जिताउने अभियान बनाउने एउटा काङ्ग्रेस बनाउनका निम्ति तमाम देशभरिका हामी जस्ता युवा साथीहरू विवेकशील साथीहरू प्रशिक्षित कार्यकर्ता साथीहरू जो पनि आएका छौँ उनीहरूले विवेक प्रयोग गरेर त्यो विवेकको परीक्षा हो यो महाधिवेशन भनेर त्यो सम्झेका छौँ र सशक्त काङ्ग्रेस निर्माण गर्छौँ। हामीले चाहेको भनेको खास गरेर अहिले जो कम्युनिस्टहरू चाहिँ यो देशमा दबदबा छ एक खालको चाहिँ नि जो खालको चाहिँ नि एकदलीय व्यवस्था लादिने प्रयास भएको थियो त्यसलाई चिर्ने काङ्ग्रेस चाहिँ नि बनाउनु हाम्रो अहिलेको आवश्यकता हो। त्यसका लागि पुरानो परिपक्व नेता र अहिले युवा जोसको सम्मिश्रण भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ छ र त्यही अनुसार चाहिँ मलाई लाग्छ कि त्यही अनुसार हाम्रो माध्यम प्रति साथीहरूले त्यो निर्णय गर्छन् भन्ने विश्वास लागेको छ। एकदम 100% आउँछ मलाई विश्वास छ। सबै साथीहरू यो हामी जति यहाँ लाइनमा उभिएका छौँ सबै जिल्लाबाट छानिएर फिल्टर भएर यहाँ आएका छौँ। हामीले कसलाई मत दिनुपर्छ कसलाई दिनु पर्दैन सबै कुराहरू हामीलाई थाहा छ र हामी जुझारु नेतृत्व बनाउने प्रयासमा चाहिँ छौँ जो कम्युनिस्टसँग भोलि गएर भिड्न सकोस् र एउटा लोकतान्त्रिक भावनालाई चाहिँ विचारलाई चाहिँ जनतामा स्थापित गर्न सकोस् त्यस्तो किसिमको काङ्ग्रेस हामी खोजिरहेछौँ र त्यो हुन्छ। देश सङ्घीय लोकतन्त्रमा आइसकेपछि अहिले पहिलेको तुलनामा अहिले धेरै परिवर्तन भएको छ र महिलाहरू पनि को सहभागिता पनि एकदमै बढ्दो छ। नयाँ अनि पार्टीलाई हाँक्न सक्ने सबैलाई मिलाएर लैजान सक्ने युवा जस जागर भएको नेतृत्व आउनुपर्छ भन्ने मेरो मान्यता हो। अहिलेको अधिवेशन वास्तवमा देश संहितामा गइसकेपछि नयाँ संविधान आइसकेपछि यो संहितामा गइसकेको अवस्थामा कङ्ग्रेसको 8 चरणको अधिवेशनको अन्तिम अधिवेशन हो यो महाधिवेशन हो। यो अधिवेशनले यो देशको लोकतन्त्रलाई संहितालाई संस्थागत गर्छ। संस्थागत गर्नको लागि सक्षम नेतृत्व चयन हुन्छ। यहाँ विभिन्न अड्कलबाजी गरिए तापनि मतदाताहरू सक्षम योग्य करिब 30% त झन्डै नयाँ अनुहारहरू आएका छन् नयाँ मतदाता थपिएका छन् यसकारण सही निर्णय गर्छन् र पुरानो मान्छेलाई मात्रै विस्थापित गरेर यो लोकतन्त्रको संस्थागत हुन सक्दैन र नयाँ मान्छेलाई मात्रै स्थापित गरेर पनि हुन सक्दैन यसकारण पुरानो मान्छेको बुद्धि विवेक अनुभव राजनीतिको जो अहिलेको यात्राको अनुभव छ यो राजनीतिलाई संस्थागत गर्ने अभियान छ पुराना बुद्धिको मान्छेहरूलाई पनि हामीले स्थापित गर्नुपर्छ भने जो जागरको प्रयोग गर्नको लागि नयाँ नयाँ मान्छेलाई पनि हामीले स्थापित गर्नुपर्ने छ। नेपाली कङ्ग्रेसको यो 14 राष्ट्रिय महाधिवेशनमा 13 पदाधिकारीमा 37 जनाले प्रतिस्पर्धा गर्दैछन् जसमा महिलाको संख्या न्यून छ। 5 जना महिलाहरूले मात्रै उम्मेदवार दिएका छन्। महिलाहरूले जसरी प्रतिनिधित्व खोजे पनि प्रतिस्पर्धामा महिलाहरू किन आउन खोजेनन् त? यो न्यून संख्यामा महिलाहरूको उपस्थिति रहेको छ यसमा विशेष गरी महिलाहरूले 33% हरेक तहमा पुग्नुपर्छ भनेर आवाज उठिरहेको बेलामा महिलाहरू प्रतिस्पर्धामा आउन किन चाहेनन्? कि महिलाहरूलाई प्रतिस्पर्धामा ल्याउन चाहिएन? यति बेला हामी विभिन्न जो सर्वसाधारणले आफ्नो यो नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनको बारेमा आफ्ना विचारहरू व्यक्त गरिनु भएको छ र आज यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। नमस्कार। नेपाली कङ्ग्रेसको 14 राष्ट्र कहाँबाट को बोल्दै हुनुहुन्छ सर्वप्रथम? म यहाँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 चन्द्रबहादुर तिवारी। अब यो नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनको विषयमा तपाईँको धारणा के छ? बडा राम्रो चाहिँ समसामयिक विषयमा तपाईँले प्रश्न उठाउनु भयो, मिडियालाई धन्यवाद। र यो जुन अहिले नेपाली काङ्ग्रेसले अहिले महाधिवेशन गर्दैछ नि सर,
यसको लागि धेरै धेरै धन्यवाद छ। मैले बाहिरबाट प्रत्यक्ष रूपमा हेर्दा हेर्दा चुनाव चाहिँ समावेशी देखेको छु मैले, तर एउटै घनले तिनवटा टाउको फुटाउन आँटेको छ त्यहाँ। यो मैले किन जोडिरहेको छु भने विश्व प्रकाश शर्मा चाहिँ नेपाली काङ्ग्रेसबाट आएर प्रवक्ता हुनुभएको, भगन थापा चाहिँ कम्युनिस्टका चाहिँ अनेर सोभिको समर्थनमा पनि गएर हात गैड लाएर जेल बस्नु भएको, र प्रदीप पौडेल पनि नेभीसँगबाट आउनुभएको है। नेपाली काङ्ग्रेसका नेताहरूले यिनीहरू तिनटेला लगेर एउटै ओदालको खुट्टो जस्तो बनाएर एउटा आए पनि दुइटालाई फ्याँक्दैछन्, र पार्टी चाहिँ पछाडि जसरी पहिला 36 र 74 भएको थियो अब त्यो सम्भावना देख्दिनँ म, किनभने दुई दिन तिन दिनमा समीकरण चाहिँ त्यहाँ फेरबदल भएको थियो। हेर्नुहोस्, भोटरले चाहिँ कोही पनि एउटा अबला नारी काहीँ हिँडेपछि ल्याएर भित्रिया त भित्राउँदैन कि। अब तपाईँ कारणले तपाईँको चाहना नि यो 14 राष्ट्रिय महाधिवेशन नेपाली कङ्ग्रेसको कस्तो होस्, कस्तो किसिमको प्रतिस्पर्धा होस्, कस्तो नेतृत्व अगाडि आओस् भन्ने तपाईँको चाहना चाहिँ के थियो? मेरो चाहना स्वस्थ प्रतिस्पर्धा होस् र अलिकति झेलनेल खाएर आएका सम्मानित नेताहरूलाई पनि अलिकति सम्मान दिउन् भन्ने मेरो पहिल्यैदेखिको विचार हो। हेर्नुहोस्, तत्कालीन चाहिँ प्रधानमन्त्री चाहिँ हुनुभएको अन्तरिम सरकारका चाहिँ कृष्ण प्रसाद हटाउने पनि नेपाली काङ्ग्रेसै हो। हेर्नुहोस्, 700 भोटले चान्चुनले विद्यार्थीलाई जिताइदिए, काङ्ग्रेसलाई हराएर काङ्ग्रेसले हराएको हेर्नुहोस्, र गणेशमानजी पनि गएर दिल्लीमा घुँडा चाहिँ अपरेसन गर्दाखेरि यो उही मर्छ भन्ने चाहिँ काङ्ग्रेसभित्रै थिए, हामी त प्रतिकार गरेर हिँड्या हो। हेर्नुहोस्, र उहाँ जस्तो व्यक्ति पनि साधारण सदस्य पनि छोडेर बस्नु पर्यो, र त्यस्ता सशस्त्र सशस्त्र नेताहरूले चाहिँ गरेर दुःख गरेर चाहिँ नि त्यत्रो चाहिँ नि जननायक बिपीले चाहिँ नि प्रतिपादन गरेको। तपाईँको चाहना भनेको महामन्त्रीमा जो आशा लाग्दा युवाहरू बीच प्रतिस्पर्धा हुनु हुँदैन थियो भन्ने हो? मेरो एक नम्बर चाहिँ त्यो, किन मैले एउटै चाहिँ नि ओदानको खुट्टा लगेर ठोकिया छ भने आखिरमा तिनजना मध्ये त एउटा हार्यो, त्यसमा विश्व प्रकाश शर्मा सबभन्दा सिनियर हो। हेर्नुहोस्, त्यसमध्ये गएर प्रदीप पौडेल हेर्नुहोस् हो, एकैचोटि उदयमान हुनुभयो र मन्त्रीसँग हुनुभयो, केन्द्रीय सदस्य हुनुभयो, बढी मतले ल्याएर 12 अधिवेशनदेखि नै गगन थापाजी हेर्नुहोस्। तर उहाँ जस्तो व्यक्तिहरूलाई त्यसरी चाहिँ नि महामन्त्री उपसभापति अब यो मिलाएर पद कमसेकम पनि अलि चाहिँ जित्ने पार्टीले मेरो विचारमा चाहिँ 51% भोट त यो अहिलेको चुनावमा आजमा आउँदैन। हेर्नुहोस्, कुनै पनि हालतमा आउँदैन, त्यसपछि समीकरण फेरि बदलिन्छ। तर उहाँहरू जे अहिले व्यक्ति एउटा हार्ने मित्तिकै दुइटा त पाखालाई यसरी चाहिँ नि नेपाली काङ्ग्रेसले लाउन नहुने हो, र यो गणेशमान जस्तो कृष्ण प्रसाद जस्तो अहिले जस्तो रामचन्द्र राई हुनुहुन्छ उहाँ धेरै त्यागी नेता हो के, यो खानु लिनु दिनु भन्ने आफ्नो ठाउँमा छ, तर समीकरण गर्छु भन्दा भन्दै उहाँ पाखालाएर बस्नुभयो अहिले 75-74 वर्ष उमेरमा। हामी त एउटा साधारण भोटबाट बाहिरबाट बहुत विश्लेषण गरेका छौँ, र तपाईँहरूको मिडियाले पनि यथार्थ विश्लेषण गर्नुपर्छ जस्तो चाहिँ मेरो भनाइ हो। र चुनाव मेरो विचारमा जहाँसम्म लाग्छ, हेर्नुहोस् तपाईँको माया सराय नभइकन चाहिँ नि यो परिणाम निस्किन्छ जस्तो लाग्दैन मलाई। यो हजुर धेरै धेरै धन्यवाद, तर मिडियाले अलिकति लबी र छवि नलिकन यथार्थ कुरा राखिदिनुहोस्। हस् धन्यवाद। नेपाली कङ्ग्रेसको यो 14 राष्ट्रिय महाधिवेशनमा युवा पुस्ताहरू बीच, विशेष गरी आशा गरिएका युवा पुस्ताहरू बीच प्रतिस्पर्धा नभएको भए नेपाली कङ्ग्रेसमा राम्रो हुन्थ्यो भन्ने शुभचिन्तकहरू पनि धेरै भेटियो। जसरी प्रतिस्पर्धामा उत्रिएका जुन युवा अनुहारहरूलाई एकअर्का बीच भिडाएर उनीहरूको जमानत जफत गराउन खोजिएको छ भनेर पनि कतिपय शुभचिन्तकहरूले अभिव्यक्ति दिइरहनु भएको छ। यो महाधिवेशन कस्तो हुनुपर्थ्यो, नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशन, र भइरहेको छ कस्तो? आफ्ना धारणा, आफ्ना विचार राख्न सक्नुहुन्छ। तपाईँहरूले पनि आफ्नो विचार राख्नुहुन्छ भने हाम्रो स्क्रिनमा टेलिफोन नम्बर छ, तपाईँहरूले सिधा फोन डायल गरेर आफ्नो विचार व्यक्त गर्न सक्नुहुनेछ। नेपाली कङ्ग्रेसको यो 14 राष्ट्रिय महाधिवेशन जसरी भव्यता भयो, त्यस बिचमा विचारको भव्यता चाहिँ भयो कि भएन भन्ने बहस पनि चौतर्फी रूपमा उठिरहेको छ। विचारको बहस जसरी हुनुपर्थ्यो त्यो विचारको बहस भएन, नेता र नेतृत्वको बिचमा मात्रै बहस भयो पनि भनिरहेका छन्। त्यसमा महिलाहरूको सहभागिता भएन। यति बेला हाम्रो सम्पर्कमा काङ्ग्रेस नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भूषाल
हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद धेरै धेरै। अब नेपाली कङ्ग्रेसको यो 14 राष्ट्रिय महाधिवेशनमा अहिले यति बेला मत दिने काम है, मतलब चाहिँ मत गर्ने काम भइरहेछ, यसमा तपाईँको चाहिँ सिधा मत सभापतिको हिसाबमा हेर्दा कसलाई तपाईँ मतदान गर्दै हुनुहुन्छ? होइन, सबभन्दा पहिला अहिलेको मतदान प्रक्रिया अत्यन्त उत्साहजनक ढङ्गबाट अगाडि बढिराखेको छ र सरसर्की मतदाताहरूको यहाँ उम्मेदवारी प्रतिको मतदान हेर्दै गर्दाखेरि पहिलै चरणमा सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देवाजीको मतहरू बढेको चाहिँ हामीले अनुभूति गरिराखेका छौँ। त्यही भएर पहिलो चरणमै निर्वाचित हुने सम्भावना बढ्दै गएको चाहिँ मैले महसुस गरिरहेको छु। जसरी पाँचजना प्रतिस्पर्धीमा अहिले शेरबहादुर देउबाले यो पहिलो चरणमै उहाँले 50% कटाउने सम्भावना बढाइ गएको हो, अहिलेको परिस्थिति मतहरू हाल्ने परिस्थितिहरू हेर्दै जाँदाखेरि चाहिँ मतहरू पहिलो चरणमै सभापतिको मत चाहिँ अगाडि आउने सम्भावना चाहिँ बढेको चाहिँ मैले यहाँ महसुस गरिरहेको छु। तपाईँको समर्थन पनि सम्माननीय प्रधानमन्त्री या पार्टी सभापति शेरबहादुर देउवालाई नै हो? म चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाजीको प्यानलबाटै आफ्नो केन्द्रीय सदस्यमा महिलातर्फको उम्मेदवारी मैले प्रस्तुत गरेको छु। अब तपाईँले त्यसो त सभापति वर्तमान सभापतिलाई नै मत दिनुहुने भयो, अब यो बिचमा नयाँ युवाहरू अगाडि आउनुपर्छ भनेर पनि आम रूपमा जुन किसिमको माग छ, तपाईँहरू फेरि पुरानै पुस्तालाई दोहोऱ्याउन खोज्दै हुनुहुन्छ? होइन, बिल्कुलै होइन। हेर्नुहोस्, नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक विचार बोकेको पुरानो पार्टी, सङ्घर्ष गरेर आएको, लोकतन्त्रको लागि लामो सङ्घर्ष, पटक पटक सङ्घर्ष, जनताको अधिकार, मुलुकको लोकतन्त्रको लागि सङ्घर्ष गरेको पार्टी हो। ती सङ्घर्षहरूमा हाम्रा पुरानो नेतृत्वहरूले पनि नेतृत्वदायी भूमिका कुरालाई हामी स्मरण गर्दै अहिलेको पार्टीमा हामी पुरानो पुस्तादेखि लिएर नयाँ युवाहरू, महिला, जनजाति समावेशी। तपाईँहरूको पार्टीभित्र पुस्तान्तरणको बहस त निकै भयो नि त, अब पुस्तान्तरण गर्नुपर्छ अनि त्यसबाट मात्रै रूपान्तरण हुन्छ भन्ने बहस त तपाईँहरूको पार्टीभित्र व्यापक चलेको थियो। संगठन होइन, संगठनलाई पनि रूपान्तरण गर्न जरुरी छ, नयाँ पुस्ताहरूलाई पनि अवसर दिएर नेतृत्व तयार गर्न पनि जरुरी छ र एउटा मिश्रित नेतृत्वको खाँचो पनि नेपाली काङ्ग्रेसभित्र रहेको हामीले महसुस गरेका छौँ। र हिजोको दिनमा जसरी अध्यक्षात्मक प्रणालीबाट नेपाली काङ्ग्रेस अगाडि बढेको थियो, अब चाहिँ मिश्रित निर्वाचन प्रणालीबाट, मिश्रित नेतृत्वबाट अगाडि बढेको छ। त्यही भएर यो एउटा अध्यक्षात्मक प्रणाली नभएर यहाँ धेरै मिश्रित नेतृत्वहरूले अहिले निर्वाचनमा भाग लिनुभएको छ। तपाईँको केन्द्रीय सदस्यमा तपाईँले उम्मेदवार दिनुभएको छ, तपाईँको केन्द्रीय सदस्यमा उम्मेदवारी किन र तपाईँले जिताउनु पर्ने आधार के? विशेष गरी काङ्ग्रेस पार्टीको सबभन्दा ठुलो लोकतन्त्र र मुलुकले प्राप्त गरेको राजनैतिक उपलब्धिलाई बचाउनको लागि पनि काङ्ग्रेसलाई बचाउनु जरुरी छ। दोस्रो कुरा, अहिले नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक मूल्य मान्यता र विचार बोकेर अगाडि बढेको पार्टी र कम्युनिस्ट विचारधाराले मुलुकको लोकतन्त्रलाई बचाउन सक्दैन भन्ने कुरा विगतका घटनाहरूबाट पनि पुष्टि भइसकेको अवस्था छ। त्यो कारणले पनि काङ्ग्रेस पार्टीलाई एउटा मजबुत पार्टी बनाउन जरुरी छ। तेस्रो कुरा, पार्टीको आन्तरिक सङ्गठनलाई अत्यन्त मजबुत बनाएर विचार र सङ्गठनको माध्यमबाट काङ्ग्रेस अब जनप्रिय पार्टी बनाउनु पर्ने हुन्छ, त्यसको लागि पनि हाम्रो उम्मेदवारी रहेको छ। त्यो कुरा, पार्टीभित्र अब नेतृत्वहरू तयार भइसकेको छ, अब त्यो नेतृत्वलाई आगामी निर्वाचनमा पनि जनताको माझमा प्रस्तुत गर्ने तयारी पनि काङ्ग्रेसको काँधमा आइसकेको हुनाले मलाई लाग्छ जुन ठाउँमा महिला प्रतिनिधिको कुरा गरिरहनु भएको छ, जसरी महिला प्रतिनिधित्व हुनुपर्छ, बढी हुनुपर्छ भनिरहँदाखेरि महिलाहरू प्रतिस्पर्धामा आउनु भएन भन्ने विषय पनि छ, महिलाहरूको संख्या किन कम भयो नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनमा? महिलाहरूको कुरा मात्रै होइन, अहिलेको पार्टीको सक्रिय सदस्यताको हेर्ने हो भने 40% भन्दा बढी युवाहरू, 25% भन्दा महिलाहरू र त्यस्तै विभिन्न समुदायहरूबाट, समावेशीकरणबाट सदस्यताहरू लिएर सक्रिय सदस्य भएर महाधिवेशनमा प्रतिनिधित्व आएको छ। तर त्यो प्रतिनिधित्वलाई तयार गर्नको लागि हामीले यसपटक पनि हामीले केन्द्रीय कार्य समितिको पदाधिकारीमा महिलाहरूको पदाधिकारी बढाउनु पर्छ र नेतृत्व गर्ने अवसर दिनुपर्दछ। पटक पटक हिजोको समयमा पुरुषहरूले मात्रै पार्टीको अहम भूमिकाहरू खेल्ने, नेतृत्व पाउने अवसर पाउने र नेतृत्व स्थापित गर्नको लागि धेरै ठुलो अवसर पाएको हुनाले अब महिलाहरूलाई पनि नेतृत्व स्थापित गर्नको लागि अवसर दिनुपर्दछ भनेर हाम्रो मान्यता रहेको थियो। तर अहिले त्यो पदाधिकारीहरू पाउन नसके तापनि हाम्रो मान्यता छ भोलि केन्द्रीय कार्य समितिभित्र कार्य सम्पादनमा महिलाहरूको सहभागिता बढाउनु पर्यो, सँगसँगै यो बोर्डमा महिलाहरूको सहभागिता बढाउनु पर्यो। धन्यवाद। नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनमा महिलाहरूको संख्या
उल्लेख्य भनौँ या सम्मानजनक देखिँदैन। पदाधिकारी भित्र त भन्ने हो भने 37 जना प्रतिस्पर्धीमा 5 जना मात्रै महिला उम्मेद्वार छन्। महिलाहरूले जसरी प्रतिनिधित्व खोजे पनि महिलाहरू प्रतिस्पर्धामा आउन किन चाहेनन्? जसरी 33% महिला हरेक क्षेत्रमा पुर्याउनुपर्छ भनेर आवाज उठिरहेको यो बेलामा महिलाहरू प्रतिस्पर्धामा आउन नचाहेको हो या प्रतिस्पर्धाबाट आउन वञ्चित गरिएको छ त? यो 14 राष्ट्रिय महाधिवेशनभित्र जसरी विचारको बहस पनि न्यून रूपमा भएको छ भन्ने विषय छ र यति बेला जसरी प्रतिस्पर्धामा उत्रिएका नेताहरू 20 एकले अर्कालाई पखाल्ने काम पनि गरिरहेका छन्, सभापतिको मा कसले बाजे मार्ला यो पनि हेर्न बाँकी छ। यति बेला हाम्रो सम्पर्कमा पूर्व सभामुख तारानाथ राणाबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। हस् धन्यवाद जय नेपाल। अब यो 14 राष्ट्रिय महाधिवेशनमा मतदान प्रक्रिया अघि बढिरहेको छ हजुर, यो अहिलेको यो महाधिवेशनमा तपाईँलाई तपाईँले कसरी हेर्नुभएको छ? त्यहाँ बाहिर हुन त तपाईँहरू पनि त्यहीँ हुनुहुन्छ होला, भित्र मतदानको उत्साह र बाहिरको जुन माहौल छ नि त्यसबाट विश्लेषण गर्दाखेरि एउटा नयाँ नेपाली काङ्ग्रेसले यो सोच र शैलीमा पनि परिवर्तन खोजेको छ। मुलुकभित्र देखिएकै यावत चुनौती आर्थिक सामाजिक धार्मिक सांस्कृतिक यो जात जाति को जुन समस्याहरू छन् नि, विकास निर्माणका कुराहरू, भ्रष्टाचारको भ्रष्टाचार र कमिसन तन्त्र भनेको त राष्ट्रिय चरित्र नै भए हाम्रा, यो सम्पूर्ण परिस्थितिले विरक्तिएका हाम्रा साथीहरू हाम्रो पार्टी अहिले एउटा उत्साह अत्यन्त गम्भीर ढङ्गले उत्साह लिएर यो अधिवेशनमा प्रस्तुत भएको हामीले पायौँ। अब यतापट्टि नेताको विषयमा बहस भयो तर नीतिको विषयमा नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनमा बहस नै भएन भन्छन् अघि। सोच र शैली अबको मुलुकको भित्री र बाह्य संसारसँगको पनि सम्बन्ध हेर्नुपर्छ है। अबको अबको संसारमा त एकल त हुँदैन, एकल एकपक्षीय त हुँदैन, त्यस कारणले सोचमा परिपक्वता आएन, सोच वैज्ञानिक र व्यवहारिक भएनन्, सोच समय सापेक्ष र सबका लागि स्वीकार्य भएनन्, मित्र राष्ट्रहरूको लागि, तान्त्रिक निकायहरूका लागि, अनि हाम्रा सम्पूर्ण नेपाली जनताका लागि भएनन् भने नेपाली काङ्ग्रेस त अब त असान्दर्भिक भएर जान्छ नि। त्यसैले सोचमा पनि हामी यसलाई व्यवहारिक र वैज्ञानिकरण गर्छौँ र शैलीमा पनि अब जो हिजो जस्तो चाहिँ एउटै मान्छेले चलाउने मिटिङ बोलाए नि हुने नबोलाए नि हुने, समिति बनाए नि हुने नबनाए नि हुने, सल्लाह गरे पनि हुने नगरे पनि हुने। तपाईँ नेपाली कङ्ग्रेसको अब पुरानो नेता पनि हुनुहुन्छ, जस्तो नेपाली कङ्ग्रेसको योभन्दा अगाडि धेरै अब 13 महाधिवेशन गरिसकेको छ, तपाईँले यो नेपाली कङ्ग्रेसको अहिलेको यो महाधिवेशन र योभन्दा अगाडिका महाधिवेशनहरूमा के फरक पाउनुभयो? तात्विक अन्तर छ। चुनौतीहरू यति विघ्न डरलाग्दा चुनौतीहरू देशभित्र थिएनन् नि, समस्याहरू यति जटिल थिएनन् नि, यति जनता यति निराश र यति हतोत्साही भएको थिएन नि। तर अहिले त्यो अवधिबाट अहिले आउँदाखेरि जे जे मुलुकले भोग्न परेको छ, नेपाली जनताका सामु जस्ता प्रकारका चाहिने प्रश्नहरू तिर्सिएका छन्, गम्भीरतापूर्वक सोच्ने मान्छेहरू त अत्याट लाग्यो भन्छन् देशको स्थितिलाई हेर्दा। त्यसैले नेपाली काङ्ग्रेसले त्यो सम्पूर्ण कुरालाई अनुभूत गरेर अब आफू सुध्रिएर भोलि नेपाल भोलि भविष्यको नेपालको नेतृत्व गर्नका निमित्त प्रण गरेर प्रस्तुत भएको छ अहिले। हस् कार्यक्रममा जोडिनुभयो, समय दिनुभयो, यहाँलाई धन्यवाद छ। हस् हस् धन्यवाद धन्यवाद। नेपाली कङ्ग्रेसको यो 14 राष्ट्रिय महाधिवेशनमा जसरी विचारको र बहस हुनुपर्थ्यो त्यो भएन भनेर नेपाली कङ्ग्रेसभित्रकै नेताहरू स्वीकारोक्ति गर्दछन्। जसरी विधिको बहस हुनुपर्थ्यो, जसरी नेतृत्वको बहस हुनुपर्थ्यो, यस विषयमा नेताको विषयमा जति बहस भयो नीति र विचारको विषयमा बहस भएन भन्ने विषयमा नेपाली कङ्ग्रेसभित्रकै पाका नेताहरूले पनि आफ्नो राय दिएका छन्। जसरी यो महाधिवेशनबाट नेपाली कङ्ग्रेसलाई पुस्तान्तरण र रूपान्तरण गर्ने मुख्य एजेन्डा लिएर हिँडेको नेपाली कङ्ग्रेसले यो अहिलेको 14 राष्ट्रिय महाधिवेशनबाट पुस्तान्तरण हुने सम्भावना कति छ र रूपान्तरण हुने सम्भावना कति छ, यस विषयमा भने हामी केही समय पर्खाउनुपर्ने हुन्छ। र यति बेला नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनमा मतदान जारी छ र 10 घन्टा लामो समयसम्म मतदान चलिरहनेछ।
आज हामीले तपाईहरुलाई नेपाली कांग्रेसको 14 राष्ट्रिय महाधिवेशनको जुन अहिले मतदान भइरहेको छ र नेपाली कांग्रेसको 14 राष्ट्रिय महाधिवेशनका बारेमा विभिन्न नेताहरुको विचार र सर्वसाधारणको धारणा पनि तपाईहरु समक्ष राख्यौ। अहिले भने यो लाइभबाट हामीहरुलाई पनि बिदा दिनुस्। नमस्ते।